सो हेलो एन्ड नमस्ते एभ्रिवान, होप सबैजना सन्चै हुन्छ होला। र आज चाहिँ म अलि दिनपछि भिडियो बनाइरहेको छु किनकि एक्जामहरू थियो, सो भिडियोहरू बनाउनु पाएको थिएन। एन्ड आज चाहिँ मेरो चाहिँ कति 3-4 महिनादेखि नै थियो के एउटा सामान किन्छु भन्ने, र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ अब म अनबक्स गर्छु। सो तपाईहरु देख्न सक्नुहुन्छ कति त्यो धेरै नै भइसक्यो त्यो 4-5 महिनादेखि नै किन्छु भन्ने भइरहेको थियो। सो फाइनल्ली द प्रोडक्ट इज हियर। अब आज चाहिँ म त्यसको अनबक्स गर्न गइरहेको छु। खतरा अनबक्स भिडियोहरू आइ नै छ है। अब फेरि अरू प्रोडक्टहरू नि आउँछ अनबक्सिङको। सो त्यो नयाँ प्रोडक्टहरुको अनबक्सिङहरू हेर्न मन लाग्छ भने नि प्लिज मेक स्योर यु गाइज सब्स्क्राइब। सो आज चाहिँ मसँग के छ भन्दाखेरि चाहिँ चक्कु छ। चक्कु भएपछि के हुन्छ? सो सुरुमा चक्कु छ। चक्कुले निकालौँ के हो यो नयाँ सामान। चट्टै खोल्नुपर्ने हुन्छ चक्कुले। यो तपाईहरुले देखिसक्नु भयो KYT। I was quite excited किनकि खतराकै त्यो डिजाइनहरु चाहिँ खतरै लाग्थ्यो मलाई पिक्चरमा। सो अब आफ्नै आँखा अगाडि देख्छु। साथ पुछ्नु पर्यो, फोटो लाग्छ फेरि। अब यसलाई यहाँ राख्दिउँ। चक्कुको काम इज डन। अझै निस्किँदैनस्। सो यहाँ देख्न सक्नुहुन्छ यहाँ पुरै खतरा आइरहेछ। यता पनि राखेको थिएँ मैले। तब बवाल देखिरहेछ फम्समहरू लाएर। As you guys can see, पुरै प्याक त मजाले गर्दैछ हौ फम्सम। Here is the main माल। अझै के छ? के हो यत्रो लामो पत्रिका जत्रो? सो फाल्दियो यसलाई पनि। यहाँ KYT को अब के म्यानुअल, युजर म्यानुअल छ। स्टिकरहरू मालहरूलाई तल राखिसके। अब हियर्स कम द हाम्रो मेन माल। आई एम क्वाइट एक्साइटेड। तपाईहरु देख्न सक्नुहुन्छ KYT नयाँ माल। कुन होला त गाइज? प्लिज यो हेर्नुभन्दा अगाडि नै तपाईहरु गएर कमेन्ट गर्नु होला कुन कलरको छ होला। मिडियम साइजको मगाएको के नयाँ हेलमेट। I was quite excited. Here is my helmet. तपाईहरु देख्न सक्नुहुन्छ बढिया हेलमेट। क्या बबाल ग्राफिक्स रहेछ के त्यो फोटोहरुमा चाहिँ। यस्तो मजाले देखिएको छैन। कस्तो प्याडिङ पनि, क्या सेक्सी देखिएको प्याडिङ पनि। कस्तो मजाको हेलमेट रहेछ। सो थ्याङ्क यू। यो चाहिँ अब अग ट्रेडर्सले चाहिँ मलाई दिएको हो। त्यो KYT को अफिसियल सेलर मध्ये नै पर्छ यिनीहरु। लेजेन्डरी गियर्स र अग ट्रेडर्सले बेच्छ यो नेपालमा। सो यहाँ गाइज तपाईहरु देख्न सक्नुहुन्छ मेरो ब्रान्ड न्यू हेलमेट। यो चाहिँ कस्तो बबाल नै रहेछ कि सोचे भन्दा नि दामी रहेछ। क्या टेक्सचरहरू नि मजाले निस्केको। ब्रान्ड नै खतरा छ त KYT। तपाईहरु देख्न सक्नुहुन्छ। यसको चाहिँ प्याडिङ पनि क्या नरम टाइट पनि रहेछ। लागिवरी नै हेरेको मैले। भाइजर पनि कति सजिलै खुल्दो रहेछ। मेरो पुरानो हेलमेट चाहिँ खुल्दैन क्या, ढुस नै थियो। लास्टै औडा छ। यो चाहिँ कस्तो मजाको, कस्तो सजिलै खुलेको। खतरा रहेछ सोचे भन्दा। बबाल। अब यसमा पुरै यो
इन्टरकम पनि मगाएको छु मैले इन्टरकम लगाउनु पर्ने छ गोप्रोको माउन्ट लगाउनु पर्ने छ धेरै काम छ अझै अनि यसको चाहिँ फिचर्सहरु भन्नुपर्दा चाहिँ यसमा चाहिँ धेरै नै नयाँ एडभान्स फिचर्सहरु छ जस्तै ब्लुटुथ रेडी नै हुन्छ मतलब त्यो इन्टरकमहरु डाइरेक्ट नै हामीले लगाउन पाइन्छ त्यो गोलो गोलो काटेको हुन्छ इन्टरकम लगाउनलाई पहिलेदेखि नै अनि त्यहाँबाट यसको के छ अरु भन्दाखेरि चाहिँ एडभान्स थर्मोकोल प्लास्टिकबाट बनेको एन्ड देन 2 सेल्स प्रोटेक्सन भएको अनि त्यहाँबाट त्यो चस्माहरु ओएर ग्लासहरु पनि लाउन मिल्ने एन्ड यो भाइजर पनि पुरै त्यो स्क्रैच नहुने वाला के छ एन्टी स्क्रैच अरे अनि त्यहाँबाट विन्ड टनल टेस्ट यो चाहिँ त्यो पुरै विन्ड टनलमा हुन्छ नि क्या मजाले त्यो यो चाहिँ मेन चाहिँ यसको टनलमा खतरा नै एक्सट्रिम स्पिडमा हाई स्पिडहरुमा टेस्ट गरेको हेलमेट हो त्यो बडीको स्पोइलरहरु पनि क्या मजाले निस्केको छ यो मेनली त्यो हाई स्पिडको लागि बनाएको वाला हेलमेट हो त्यो चाहिँ स्पिड सँगै म्याच गर्नको लागि के स्पोइलरहरु पनि त्यही अनुसारले निकालेको हो नि त तल यु गाइज क्यान सी सो या यो हेलमेट चाहिँ बबालले लाग्यो मलाई डिजाइन पनि क्या बबाल सो या अब यसको अनर्याप गरौँ फिचर्सहरु तपाईहरु देख्न सक्नुहुन्छ के छ के लेखिरहेको छ सो या यसलाई अनर्याप गरौँ यसको भाइजरको खुल्नु पर्ने हुन्छ यो टेस्ट फर्म बबाल ttcourse बबाल देखिरहेछ भाइजर पनि हेलमेट पनि खतरा छ अब यसमा चाहिँ यो एक लट लाएर पनि म हिन्छु मतलब बाइकमा गोप्रो टाँसेर यसलाई लाएर म पुरै बाइक कुदाउँछु केटा हो नेक्स्ट फुटेज तपाईहरुले त्यही देख्नुहुन्छ गाइज यो आजको लागि यति नै अब छिटै नै अर्को खतरा भिडियोमा भेट्नु पर्ने छ टिल देन बाइ खतरा सब्स्क्राइब गर नगरेकोले सब्स्क्राइब गर न हौ अल्छिका पोकाहरू त्यति जसलाई बाइ बुम